आग लाइट का बात है यार, यू तो केरी सिंपल इंजीनियरिंग होनी सीरीज वो खाड़ा तो बनाए बनाए ठीक सा यू स्लैब जैसे तो पॉर्शन जान पड़ने वाला था जो कैसे अब ये तो भाड़ा बोगे सर तो टाउन को ठगी नहीं करने की सुमित्र को जिम्मा हो तभी लिखिए गोल्ड पर देना उतार को मैं सब बात मारे रहा उन्होंने त्याग वाली स्टेट टिप्पणी देखने लेखा पढ़े सब लिनु त्याग वाली उतार पर जान से अलग स्लो पाऊं सा हो नौ बजे चुप्पो लागे रहा बितोड़ो को मन दे सब पाऊं दे पलवड़ी को पन मैंने जो छाव बंदा अलग फाइनल बढ़ दिया त्यो त च्यादर खोलेको कसरी हिँड्छ लु लु भन्नुहोस् त यो त कन्ट्र्याक्टरको गल्ती पनि होइन बेनिफिसियरीको गल्ती पनि होइन यो त 100% इन्जिनियरको गल्ती हो नि त यो त अनि त मान्छे नै ठोकिन्छ नि हाम्रो रामजी कहाँ रामजी चढ्यो भने ठोकिजान्छ मेरो टाउको ठोकिन्छ यस्तो कुरा जान्नु पर्यो बेनिफिसियरीले पनि जान्नु पर्यो छत्रमा छैन लाज बिचरा होइन अहिले दुईजना मिलेर सरेको नि इन्जिनियरले यो कुरा चाहिँ हेर्नु पर्यो नि यो चाहिँ लेमेनहरूलाई थाहा हुन्छ यस्तो कुरा म त मिस्त्री भएर पो चाल पाएको साँच्ची भनेको घाँटी भएन यति चाहिँ तपाईँले आफैले पर्सनली हेर्नै पर्छ म चाहिँ जति बेनिफिसियरीको त हामी कतिवटा कम्प्लिकेटेड म प्रायः प्रायःमा पुगेको छु आउनुहोस् आउनुहोस् साथीहरू यो यो अघिको श्रेणीमा छ उहाँको घरेलु झगडाले नै आफ्नो त्यो त्यस्तो जहाँ घरेलु झगडा छ अल्लो घर पल्लो घर मिल्दैन भने त्यस्तोमा चाहिँ मलाई बोलाउनुहोस् न मलाई बोलाउनुहोस् म छु नि त्यसको लागि म छु नि कसले मान्दैन म छु नि मान्दैन भने घरै क्यान्सल गर्नुपर्छ अनि सरले भनेको भनेर भन्दा चाहिँ अलिकति फेरि होइन सरले भन्नुभएको छ भन्दा तपाईँहरू भनेको मेरो डिपार्टमेन्टको मान्छे मेरो बिरादारी हो होइन मलाई डाइरेक्ट फोन गरेर सोध्नुहोस् न सर यस्तो प्रब्लम हो भने सोध्नुहोस् न किनभने यसो नि यत्रो सरकारले यत्रो 18-19-20 लाख रुपियाँ दिएपछि घर त सेटिस्फ्याक्ट्री त हुनु पऱ्यो नि त बाबा होइन भन्नुहोस् त अहिले म पर्सनली बनाउन पनि यतिको छ म 10 दिन चित्त बुझ्नु पऱ्यो नि घर बनाएर अब नजाने मान्छेले हो भने चाहिँ यहाँ टोइलेट बनाउने
तपाईँ याद गर्नुहोस् सिडी पनि कहिले टोइलेट नपुग्नु घरमा शान्ति हुँदैन रहेछ हाम्रो कस्तो राम्रो बनाउनु भएछ बाबा अरू त घर सबै बिगार्दैछ भन्नुहोस् न अन्त गाडीबाट बोलाएको आज तपाईँले कि मेरो आज अलिक क्लास होइन यो यो रड रड छोडेको छ तपाईँ फाइल त्यो त भइहाल्छ त्यो त अलिक हाम्रो के अरे यहाँ खै यहाँ यो सुकेको सोनम दाजु खै खै सोनम दाजु सोनम भाइ खै हौ यस्तो भने सोनम भाइ यस्तो बनाउनु पर्छ।